पालिनले सक्रिय बनायो अख्तियार दुरुपयोग अनुसन्धान आयो। राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल पक्राउ। आर्जु राणा र सिद्धार्थ थापा छानबिनको राडारमा। 1 वर्षदेखि फाइलका पाना अल्झिएको राहदानी छपाई ठेक्का प्रकरण अन्तत विस्फोट भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र सूचना प्रविधि निर्देशक सुनिल कुमार केसीलाई पक्राउ गरेसँगै करिब 8 अर्ब रुपियाँ बराबरको ई पासपोर्ट ठेक्काभित्र लुकेको राजनीतिक प्रभाव, प्रशासनिक मिलेमत्तो र व्यावसायिक स्वार्थको जालो खुलेको छ। यो प्रकरणलाई अझ रोचक बनाएको छ प्रधानमन्त्री बालन शाहको प्रत्यक्ष चासोले। स्रोतका अनुसार प्रधानमन्त्री कार्यालयले राहदानी छपाई प्रक्रियामा भइरहेको ढिलासुस्ती, अनियमितता र सम्भावित भ्रष्टाचारबारे चासो देखाउँदै अख्तियार नेतृत्वलाई अनुसन्धान तीव्र बनाउन आग्रह गरेको थियो। त्यस लगतै अनुसन्धानको गति बढ्यो र लामो समयदेखि चर्चामा रहेका 2 उच्च अधिकारी पक्राउ परे। राजधानी विभागले 64 लाख थान ई पासपोर्ट छपाईका लागि 2 प्याकेजमा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। अन्ततः जर्मनी कम्पनी म्युहल, बाउर आइडी सर्भिस र भेरिडासले क्रमशः प्याकेज 1 र प्याकेज 2 को ठेक्का हात पारे। कुल सम्झौता रकम 7 अर्ब 65 करोड रुपियाँ भन्दा बढी थियो। तर ठेक्का घोषणा भएको दिनदेखि नै प्रश्न उठ्न थालेका थिए। किन एउटै प्रकृतिको काम 2 टुक्रा पारियो? किन विभागले आफैले निर्धारण गरेको प्राविधिक मापदण्ड लत्यायो र किन आर्थिक मूल्याङ्कनमा अस्वाभाविक निर्णय गरियो? अख्तियारको पानविक अनुसन्धानले यिनै प्रश्नहरू केन्द्रमा राखेको छ। प्रकरणको सबैभन्दा विवादास्पद पक्ष ब्लड सर्भर र र्याक सर्भर सम्बन्धी छ। बोलपत्रमा ब्लड सर्भर अनिवार्य भनिएको छ, तर ठेक्का पाएका कम्पनीहरूले पुरानो प्रविधिको र्याक सर्भर प्रस्ताव गर्दा त्यसलाई योग्य ठहर गरियो। प्राविधिक उपसमितिका सदस्यले 62 वटा कैफियत उठाएका थिए। केही सदस्यले हस्ताक्षर गर्न समेत अस्वीकार गरेका थिए। तर अन्ततः मूल्याङ्कन समितिले जर्मन कम्पनीलाई योग्य ठहर गर्यो। यति मात्र होइन, पासपोर्ट छपाईका लागि आवश्यक N+1 प्रिन्टर प्रणाली समेत पूरा नभएको प्रस्तावलाई स्वीकृति दिएको आरोप छ। आवश्यक 3 प्रिन्टरको सट्टा 2 वटा मात्र प्रस्ताव भएपछि कागजी प्रतिबद्धताका आधारमा प्रक्रिया मिलाएको बताइन्छ। आर्थिक प्रस्ताव मूल्याङ्कनका लागि गम्भीर प्रश्न उठेको छ। सामान्य आर्थिक बोलपत्र खोलिएको दिनको विदेशी विनिमय दरलाई आधार मानिन्छ, तर यस प्रकरणमा प्राविधिक प्रस्ताव खोलिएको दिनको दर प्रयोग गरिएको देखिन्छ। यही निर्णयका कारण प्रतिस्पर्धी कम्पनी आइडिमियाको प्रस्ताव भन्दा जर्मन कम्पनीको प्रस्तावलाई लाभ पुगेको दाबी छ। उजुरीकर्ताहरूका अनुसार यसबाट राज्यलाई कम्तीमा 28 करोड रुपियाँ बराबरको आर्थिक क्षति भएको छ। छानबिनको अर्को महत्वपूर्ण पाटो राजनीतिक पहुँचसँग जोडिएको छ। स्रोतका अनुसार तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबाको नाम जोडिएको छ। यद्यपि उनीमाथि कुनै पनि औपचारिक आरोप दर्ता भएको छैन, तर ठेक्का प्रक्रियामा उनको चासो र प्रभाव पारे विभिन्न तहमा प्रश्न उठेका छन्। त्यसैगरी भेरिडास कम्पनीका नेपाल प्रतिनिधि सिद्धार्थ थापा पनि अनुसन्धानको राडारमा छन्। उनी कांग्रेस नेता तथा राष्ट्रिय सभा सदस्य सुनिल थापाका छोरा हुन्। राजनीतिक पहुँच र व्यावसायिक स्वार्थ बीचको सम्बन्धबारे अख्तियारले अनुसन्धान गरिरहेको स्रोतको दाबी छ। यसै सन्दर्भमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यको भूमिकामाथि पनि प्रश्न उठेको छ। रोचक पक्ष त के छ भने ठेक्का सम्झौता भएको करिब झन्डै 11 महिना बितिसक्दा पनि पासपोर्ट छपाईको काम प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन। विभागसँग मौजदात पासपोर्टको संख्या खुम्चिँदै गएको छ। नयाँ आपूर्ति सुरु नभए नागरिकको राहदानी अभावको समस्या भोग्नुपर्ने जोखिम छ। यही कारण प्रधानमन्त्री कार्यालयले यस विषयलाई उच्च प्राथमिकतामा राखेको बताइन्छ। अख्तियारले अहिले महानिर्देशक अर्याल र निर्देशक केसीलाई हिरासतमा राखेर थप प्रमाण संकलन गरिरहेको छ। विशेष अदालतले प्रारम्भिक रूपमा 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। आयोगले भने थप समय मागेको छ। अनुसन्धानको घेरा अब विभागका अन्य ठेकेदार कम्पनीका प्रतिनिधि तथा राजनीतिक पहुँच भएका व्यक्तितर्फ विस्तार हुने संकेत देखिएको छ। 1 वर्ष अघि परेको उजुरीमाथि ठ्याक्कै 1 वर्षपछि कारबाही सुरु हुनु पनि आफैमा प्रश्नको विषय बनेको छ। राजनीतिक संरक्षणको आरोप खेप्दै आएको यो प्रकरण अब नेपालमा सार्वजनिक खरिद प्रणालीको विश्वसनीयतामाथि परीक्षणका रूपमा हेरिएको छ। राजधानी ठेक्का प्रकरण अब केवल 2 कर्मचारी पक्राउको समाचारमा सीमित छैन। यो राज्यको निर्णय प्रक्रियामा राजनीति, प्रशासन र व्यापारिक स्वार्थ कसरी गाँसिन्छन् भन्ने प्रश्नको केन्द्र बनेको छ। अनुसन्धान निष्कर्षमा पुग्दै जाँदा यो फाइलले अझ ठूला नामहरू उजागर गर्ने सम्भावना बढेको छ। अहिलेको सबैभन्दा ठूलो प्रश्न यही हो, अख्तियारको जाल साना माछामै सीमित रहनेछ कि राजधानी प्रकरणका ठूला माछाहरू पनि धमाधम पक्राउ हुनेछन् र कानुनी कठघरामा उभिनेछन्।